तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। बीआरआई आयोजना अगाडि बढाउन र नाका सञ्चालन गर्न चिनिया विदेश मन्त्रीलाई एमाले अध्यक्ष केपी शर्मा ओलीको आग्रह। ओली र प्रचण्ड चिनिया विदेश मन्त्रीलाई भेट्न पुग्दा नेपाली काङ्ग्रेसमा खैलाबिला। केपी ओली रावण, कंस, शिशुपाल, हिटलर, कम्युनिस्टको नाममा जन्मेको तानसा हो। माधव कुमार नेपालको आक्रोश। कलाकारलाई लाग्यो चुनाव, आफ्ना पार्टी जिताउने गीतदेखि डकुमेन्ट्री बनाउनेसम्म। चिनिया विदेश मन्त्री वाङले भने, कमरेड प्रचण्ड तपाईँ चीनको नजिकको र असल मित्र। बीआरआईका परियोजना शीघ्र कार्यान्वयन लाउन वाङलाई प्रचण्डको आग्रह। चीनलाई भौतिक पूर्वाधारका आयोजनलाई गति दिन माओवादीको आग्रह। चिनिया विदेश मन्त्रीले गरे यस्तो घोषणा। नेपाल चीन सम्बन्ध। चिनिया विदेश मन्त्री भन्छन्, नेपालमा भूराजनीतिक चलखेलको प्रयास अस्वीकार्य छ। कुनै पनि देशले नेपाललाई आँखा लगाउँछ भने त्यो हामी सहेर बस्दैनौँ। वाङ इलाई प्रचण्डले भने, नेपाली भूमिमा चीन विरोधी गतिविधि हुन कुनै पनि हालतमा दिन्नौ। ढुक्क हुनुहोस्। नेकपा एकताबारे आयो निकै ठुलो खबर। नेपाली काङ्ग्रेसमा भूकम्प। र अमेरिका झस्किने गरी चिनिया विदेश मन्त्रीले गरे यति ठुलो घोषणा। नेपाली राजनीतिमा तरङ्ग। एमसीसीको अब के हालत होला? अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकहरू, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनु छ, नेपाली राजनीतिलाई कस्तो दृष्टिकोणले औलाइरहनु भएको छ? अन्तत चिनिया विदेश मन्त्रीको 1-2 दिनको बसाइको कारण यति ठुलो घोषणाले अमेरिका झस्किएको छ। एमसीसी बारे चिनिया विदेश मन्त्रीले यस्तो अभिव्यक्ति दिएपछि एकाएक चीन अमेरिका झस्किएको हो। नेपाली राजनीतिमा निकै ठुलो तरङ्ग ल्याएको वाङ एको भ्रमणले प्रधानमन्त्री देउबा समेत तर्सिएका छन्। नेकपा फेरि एक हुने कि सम्भावना भन्ने डर काङ्ग्रेसलाई लागिरहेको छ। आगामी निर्वाचनमा कतै धोका पाउने हो कि भन्ने डर काङ्ग्रेसले मानिरहेको छ। यो विषयमा तपाईँको प्रतिक्रिया अवश्य पनि राख्नुहोला। दर्शकबिन, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई रावणसँग तुलना गरेका छन्। आज आइतबार राजधानीमा आयोजित कार्यक्रममा उनले ओलीलाई रावणसँग तुलना गरेका हुन्। माधव कुमार नेपालले रावण, कंस र शिशुपालले गरेका गल्तीहरू ओलीले गरिरहेको भन्दै उनीहरूसँग तुलनात्मक रूपमा अध्ययन गरेर देखाउन आवश्यक रहेको बताएका छन्। उनले केपी ओली कम्युनिस्टको आवरणमा जन्मिएको तानशाह भएको समेत टिप्पणी गरेका छन्। हिटलर डेमोक्रेसीको अवतरणमा तानशाह बनेको उदाहरण दिँदै उनले ओलीले पनि त्यही प्रवृत्ति गरिरहेको आरोप समेत लगाउनु भएका छन्। माधव कुमार नेपालले भने, केपीको बारेमा चर्चा गर्दा ठ्याक्क रावणमा के प्रवृत्तिहरू देखिए, कंसमा के प्रवृत्तिहरू देखिए। शिशुपालले 100 वटा के अपराध गर्यो र हिटलरले के कृत्य गर्यो। ठ्याक्क त्यसलाई तुलनात्मक अध्ययन गरेर केपी ओलीलाई देखाउनुहोस्। डेमोक्रेसीको आवरणमा हिटलर तानसाई भयो, डेमोक्रेसीको आवरणमा बोल्यो। डेमोक्रेसीले नै जन्माएको हो हिटलर, तर डेमोक्रेसीले सबैलाई राम्रो मात्र जन्माउँदो रहेछ, तानशाह पनि जन्माउँदो रहेछ। उनले थपे, काङ्ग्रेस वा भनौँ हाम्रा विपक्षीहरूलाई के भन्नुपर्छ भने कम्युनिस्टहरू अधिकतावादी भन्छन् नि होइन, कम्युनिस्टको आवरणमा पनि तानशाहहरू जन्मिँदा रहेछन्। डेमोक्रेसी र समाजवादको आवरण, साम्यवादको आवरणमा कम्युनिस्टहरूको आवरणमा पनि तानशाह जन्मिँदा रहेछन्। कम्युनिस्ट भएकैले सबै तानशाह हुन्छन् भन्ने कुरा पनि होइन, यो पात्र विशेषमा उत्पन्न भएको प्रवृत्ति हो, उनले भनेका छन्। दर्शकबिन, त्यसैगरी नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले बीआरआईसँग सम्बन्धित आयोजनाहरू तत्काल अगाडि बढाउन चीनसँग आग्रह गरेका छन्। चिनिया विदेश मन्त्री वाङ यीसँगको भेटवार्तामा ओलीले बीआरआईसँग सम्बन्धित परियोजना अगाडि बढाउन र नेपाल चीनका नाकाहरू सञ्चालन गर्न आग्रह गरेको भेटपछि नेकपा एमालेका विदेश विभाग प्रमुख डा राजन भट्टराईले जानकारी दिएका हुन्।
ओलीले BRI अन्तर्गतका सडक, रेल, सिँचाइ, जलविद्युत, सीमा नाका, स्वास्थ्य र शिक्षाका आयोजनाहरूलाई तत्कालै अगाडि बढाउनु पर्नेमा जोड दिएको उनले जानकारी दिएका छन्। चिनिया विदेश मन्त्रीले तत्कालीन र दीर्घकालीन आयोजना छिटोभन्दा छिटो कार्यान्वयनमा लैजान चीन प्रतिबद्ध रहेको बताएको पनि भट्टराईले बताएका छन्। नेपालको त्रिदिवसीय भ्रमणमा रहेका चिनिया विदेश मन्त्री एवं राज्य परिषद सदस्य वाङ यीले एमाले अध्यक्ष केपी शर्मा ओलीसँग शिष्टाचार भेटका क्रममा सो आग्रह गरिएको हो। एमाले नेता राजन भट्टराईले आज यहाँ भएको भेटवार्ताका क्रममा कोरोनाका कारण प्रभावित भएका चीनका विभिन्न विश्वविद्यालयका अध्ययनका क्रममा रहेका नेपाली विद्यार्थीलाई सहज रूपमा फर्कने वातावरण बनाइदिन पनि आफूहरूले आग्रह गरेको जानकारी दिएका छन्। कोरोना कहरका कारण समयमा चीन सरकारका तर्फबाट नेपाललाई उपलब्ध गराइएको सहयोगप्रति एमाले धन्यवाद समेत दिएको छ। त्यस्तै चिनिया विदेश मन्त्री वाङ यीले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई पनि नजिक र असल मित्र भनेर सम्बोधन गरेका छन्। आइतबार दिउँसो नक्साल स्थित होटल मेरियटमा भएको भेटवार्ताका क्रममा वाङले अध्यक्ष प्रचण्डलाई कमरेड प्रचण्ड भन्दै सम्बोधन गर्दा हाँसोले एकछिन हल नै गुन्जिएको थियो। म तपाईहरूलाई कमरेड प्रचण्ड नै भन्छु, वाङ यीले प्रचण्डसँग राखेको भनाइ उद्धृत गर्दै एक नेताले भने, तपाईँ चीनको नजिकको र असल मित्र हुनुहुन्छ। विदेश मन्त्री वाङसँगको भेटमा माओवादीबाट अध्यक्ष प्रचण्ड, वरिष्ठ नेता नारायण काजी श्रेष्ठ र नेता शक्ति बस्नेत लगायतका नेताहरू सहभागी भएका थिए। दुई पक्षबीच 40 मिनट जति छलफल भएको थियो। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले बेल्ट एन्ड रोड BRI अवधारणा अन्तर्गत अगाडि बढाउन लागेका भौतिक पूर्वाधारसँग जोडिएका परियोजनालाई शीघ्र कार्यान्वयनमा ल्याउन चीन सरकारलाई अनुरोध गरेको छ। नेपालको आर्थिक र सामाजिक विकासका लागि महत्त्वपूर्ण मानिएका ती आयोजना समयमा अगाडि बढ्दा त्यसले सकारात्मक प्रभाव पर्ने भन्दै माओवादीले त्यसका लागि पहल गर्दिन चिनिया विदेश मन्त्री वाङ यी मार्फत चीन सरकारलाई आग्रह गरेको हो। नेपालको त्रिदिवसीय भ्रमणमा रहेका चिनिया विदेश मन्त्री एवं राज्य परिषद सदस्य वाङ यीले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग गरेको शिष्टाचार भेटका क्रममा उक्त अनुरोध गरिएको छ। माओवादी नेता शक्ति बस्नेतले कोरोना महामारीका कारण लामो समयदेखि नियमित हुन नसकेको तातो पानी र रसुवागढी नाकालाई सहज रूपमा सञ्चालन हुने वातावरण मिलाइदिन पनि आफूहरूले चिनिया विदेश मन्त्रीको ध्यान आकर्षण गराएको जानकारी दिएका छन्। नेपालको चीनतर्फ बढ्दो व्यापार घाटालाई कम गर्न पनि सहयोग गरिदिन माओवादीका तर्फबाट चिनिया विदेश मन्त्रीले आग्रह गरिएको बताइएको छ। कोरोनाका कारण नाका सहज नहुँदा व्यापार घाटा थप चुलिएको सन्दर्भमा आवश्यक नीतिगत एवं प्राविधिक रूपमा देखिएका समस्या समाधान गर्न पनि आग्रह गरिएको नेता बस्नेतले जानकारी दिएका छन्। दर्शकबिन त्यसैगरी काठमाडौँको 3 दिने भ्रमणमा रहेका चिनिया स्टेट काउन्सिलर वाङ यीले नेपालमा हुने कुनै पनि किसिमको भूराजनीतिक चलखेलको प्रयासको चीनले विरोध गर्ने बताएका छन्। चिनिया विदेश मन्त्रालयका अनुसार परराष्ट्र मन्त्री डाक्टर नारायण खड्कासँगको छलफलमा उनले चीनले नेपाललाई गर्ने 3वटा समर्थनका क्षेत्रबाट चर्चा गरेका थिए। नेपालले अमेरिकी अनुदान सम्झौता MCC मिलेनियम च्यालेन्ज कर्पोरेसनको संसदबाट अनुमोदन गर्ने क्रममा बेजिङ र वासिङटन सिडीबाट प्रकट भएका चासोहरू सेलाउन नपाउँदै उनी नेपाल आइपुगेका हुन्। दक्षिण एसियाका विभिन्न देशहरूको भ्रमण सम्पन्न गर्ने क्रममा भारत हुँदै नेपाल झरेका वाङले नयाँ दिल्लीबाट भारतका राष्ट्रिय सुरक्षा सल्लाहकारसँग दक्षिण एसियामा चीन र भारतको सहकार्य सहितका विषयमा कुराकानी गरेको बताइएको छ। शनिबार प्रधानमन्त्री शेरबहादुर देउबा र आफ्ना समक्ष डाक्टर नारायण खड्कालाई भेटेका उनले नेपाल चीन सहकार्य बाहेक भूराजनीतिक चुनौतीले दुई देशबीचको सम्बन्धमा पार्ने प्रभावका बारेमा पनि चर्चा गरेका थिए। वाङको भ्रमणमा MCC प्रति प्रकट चिनिया असन्तुष्ट कसरी सम्बोधन होला? चिनिया विदेश मन्त्रालयका अनुसार विदेश मन्त्री वाङले अन्तर्राष्ट्रिय वा दुई देशको घरेलु अवस्थामा जस्तोसुकै परिवर्तन आए पनि चीनले दुई देशका नेताहरूले तय गरेको मार्गचित्रलाई समर्थन गर्ने र नेपालप्रति मित्रवत नीतिहरूलाई अडिग भएर कार्यान्वयन गर्ने प्रतिबद्धता जनाएका छन्। त्यसबाहेक नेपाल र चीनको साझा भविष्य निर्माण गर्ने दिशामा दुवै देशलाई लाभ हुने सहकार्यमा पनि प्रतिबद्ध भएर चीन अगाडि बढ्ने सन्देश दिएका छन्। अमेरिकी अनुदान सम्झौताको अनुमोदनलाई लिएर नेपाली राजनीतिमा देखिएको विवाद र त्यसले निम्ताएको भूराजनीतिक तरङ्गमा चिनिया विदेश मन्त्रीले नेपालको परराष्ट्र नीतिको समेत चर्चा गरेका छन्।